ज्योतिषपथ युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रस्तुत छ आजको लागि विशेष 16 श्राद्ध र श्राद्धको महिमा। श्राद्ध गर्नाले के फल प्राप्ति हुन्छ, यसको महत्त्व के छ, हाम्रा पुर्खाले किन गर्दै आए, यसको पछाडिको रहस्य के छ, यस बारेमा म यहाँहरू समक्ष शास्त्रीय विवेचन गर्न गइरहेको छु। प्रस्तुत छ आजको यो पितृ वन्दनाबाट कार्यक्रममा प्रस्तुत हुँदैछु। ओम ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्क रजनीश गणेश्वराण क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमोक्ष हेतु। प्रिय श्रद्धालु भक्तवृन्द, यहाँहरू सबैमा पितृको अनन्य कृपा बरसिरहोस्। यहाँहरूका पितृले यहाँहरूका घरमा सदैव सुख शान्ति वर्षाउन्, सदा मङ्गल गरून्। श्राद्धको विधि म यहाँहरूलाई यस प्रकार जानकारी गराउन गइरहेको छु। श्राद्ध भनेको श्रद्धया क्रियते इति श्राद्धम। श्राद्ध भनेकै नै श्रद्धाद्वारा, प्रेमले, श्रद्धाले, भावनाले ओतप्रोत भएर हामीलाई जन्म दिने, हामीलाई यो कर्मथलोमा ल्याउने, यो झलमल्ल संसार देखाउने, हाम्रा पितृहरूलाई स्मरण गर्ने यो दिव्य दिनलाई हामीहरूले श्रद्धाको रूपमा पूजा अर्चना गर्दछौँ। यसैको नाम हो श्राद्ध। श्राद्धका धेरै विधिहरू छन्। श्राद्धहरू यो 16 श्राद्ध रहेको छ। 16 श्राद्धमा सबै पितृहरूको आवाहन पूजा हुन्छ र एकोत्तिष्ठ श्राद्ध हुन्छ। बितेको तिथिलाई एकोत्तिष्ठ श्राद्ध भनिन्छ। त्यही जुन तिथिमा बितेको दिन हो त्यो तिथिलाई हामीहरूले विशेष एकोत्तिष्ठ श्राद्ध भनेर हामीहरूले पूजा गर्दछौँ भने यो 16 श्राद्ध भनेको 16 श्राद्ध रहेका छन्। यिनी श्राद्धहरूमा, यिनी तिथिहरूमा गरेको पितृको आराधनाको अनन्त फल प्राप्ति हुने, पितृहरूको आशीर्वाद प्राप्ति हुनाले हाम्रा ऋषि महर्षिहरूले हामीहरूलाई निर्देश गर्नुभएको छ र यसको फल म सम्पूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। महालय श्राद्ध निर्णय। कन्या राशिमा सूर्य सरेका पक्षमा पितृका निमित्त श्रद्धापूर्वक तर्पण श्राद्ध सिधादान गर्नु नगरे धन पुत्र नाश हुन्छ। यो आफ्ना दिवंगत पितृहरूप्रतिको सम्मान र कृतज्ञता पनि हो। यो श्राद्ध विशेष गरेर श्राद्ध कतिखेर गर्ने, कहिले गर्ने, यसबारेमा पनि निर्णय गरिएको छ। प्रातःकालमा नान्दी श्राद्ध। यो नान्दी श्राद्ध भनेको कुनै शुभ कार्यहरू गर्दा, विवाह, व्रतबन्ध, गृह प्रवेश, ठुला ठुला यज्ञ यागादि गर्दा बिहानमा नान्दी श्राद्ध गर्नुपर्दछ। बिहानको समयमा पूर्वाह्न कालमा दैविक नित्य श्राद्ध गर्नुपर्दछ। पूर्वाह्न भनेको ठिक नित्य श्राद्धहरू गर्नु छ पूर्वाह्न कालमा र मध्याह्नमा एकोत्तिष्ठ तु मध्याह्ने एकोत्तिष्ठ श्राद्ध मध्याह्नमा गर्नुपर्दछ। दिउँसो 12 बजे, ठिक 12 बजे तिथिले छुने गरेर एकोत्तिष्ठ श्राद्ध गर्ने परम्परा शास्त्रमा विधि बताइएको छ। अपराह्न कालमा, अपराह्न भनेको दिउँसो 2 बजे पछि गरेको 16 श्राद्धलाई विशेष अझ राम्रो मानिन्छ। अपराह्न कालमा पार्वण महालय एक पार्वण पितृपक्षमा नै गर्ने तिथि श्राद्ध गर्नुपर्दछ। मध्याह्न कालमा यो एकोत्तिष्ठ श्राद्ध गर्ने र तीर्थस्थलमा पुगेर गरिने तीर्थ श्राद्धमा समयको बन्धन नहुने वचन छ। तीर्थमा जतिखेर पुगिन्छ त्यतिखेर श्राद्ध गर्न मिल्दछ। श्राद्ध विघ्ने समुत्पन्ने अभिज्ञाने मृत्यहनि एकादश्यां तु कर्तव्यम कृष्णपक्षे विशेषतः। अज्ञानवश तिथि थाहा नभएर आदि कुनै कारणले श्राद्ध गर्न छुटेकोमा एकादशीमा गर्नु। जुठो सूतकले रोकिएको श्राद्ध चोखिएपछि गर्नु। एकोत्तिष्ठ श्राद्ध अपत्निक पत्नी रजस्वला गर्भिणी भए पनि गर्न हुन्छ भने महालय 16 श्राद्ध सपत्निक नै गर्नुपर्छ। पत्नी रजस्वला भए चोखिएपछि गर्नु, गर्भिणी भए सिधादान मात्र गरे पनि हुन्छ। यो श्राद्धमा विशेष पुष्पहरूको विशेष महत्त्व रहेको छ।
अगस्त्यं भृङ्गराजञ्च तुलसी शतपत्रिका चम्पकं तिलपुष्पञ्च षडेते पितृवल्लभा। प्रिय दर्शकवृन्द, श्रद्धालु भक्तवृन्द, पितृहरूलाई अत्यन्त प्रिय लाग्ने फूलहरू यस प्रकार रहेका छन्। अगस्त्यको फूल, भृङ्गराजको फूल, तुलसी पत्र अनि थुङ्गे फूल, चम्पाको फूल, तिल, यो 6 चिज पितृहरूलाई अत्यन्त प्यारो लाग्दछ। षडेते पितृवल्लभा। पितृहरूलाई चढाउन नहुने चिजहरू यस प्रकार रहेका छन्। केतकीको फूल, करवीरको फूल, बकुल्लो, कुन्दक, पाटली, जाति यति फूलहरू भने श्राद्धमा निषेध गरिएको छ, चढाउँदो हुँदैन। श्राद्ध गर्दा पवित्र भएर रहने, अघिल्लो दिनमा चोखो भएर बस्नुपर्दछ। एक छाके भनौँ भनेको त्यो दिनमा छौर कर्महरू गरेर पवित्र भएर रहनुपर्दछ अघिल्लो दिनमा, र अघिल्लो दिनबाटै पितृको लागि सामग्रीहरू तयारी गर्ने, श्रद्धा भावनाले ओतप्रोत भएर पितृको पूजा आराधना गरियो भनेदेखि पितृले खुसी भए भने सम्पूर्ण कामनाहरू, सन्तान सुख दिन्छन्, धन दिन्छन्, वैभव दिन्छन्, सबै कुराहरू दिन्छन्, दीर्घायु आरोग्यता प्रदान गर्दछन्। पितृहरू रिसाए भने सम्पूर्ण चिजहरू हरण गर्दछन्। त्यस हुनाले देवताभन्दा पनि पितृहरू अत्यन्त शक्तिशाली हुन्छन्, किनकि पितृहरू हाम्रा प्रत्यक्ष देवता हुन्। उनै पितृले हामीलाई यो संसार लिएर आएर देखाए। यो संसार ल्याउनुमा, हामीलाई संसारमा ल्याउनुमा उनै पितृको देन रहेको छ। उनैको रगत पसिना, उनीहरूकै मेहनतबाट हामीहरूले यो संसारमा आएका हुनाले हामीहरूलाई सर्वप्रथम मान्नु पर्दछ पितृलाई। पितृलाई नगरिकन देवताको पूजा गरियो भने त्यो फल लाग्दैन। पितृले हरण गरे भने देवताले पनि दिन सक्दैनन्, यस्तो बताइएको छ शास्त्रमा। र यो 16 श्राद्ध र 31 श्राद्ध गरियो भने अनन्त फल प्राप्ति हुन्छ। पितृहरूको हामीहरूले नित्य पूजा गर्नुपर्दछ। यदि यहाँ कसैलाई कहीँ विदेशमा हुनुहुन्छ, श्राद्ध गर्न पाइएन, तर तपाईँलाई भावना ओतप्रोत भइरहेको छ भनेदेखि तपाईँले आफूले गर्न पाउनु भएन, बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, गर्न सक्नु भएन भने तपाईँले सिधै मसँग सम्पर्क गरेर तपाईँले पनि यो श्राद्ध गराउन सक्नुहुनेछ। तपाईँ घरमै बस्नुहोस्, तर श्राद्ध तपाईँको मैले यहाँ तीर्थ ठाउँबाट गरिदिन्छु। तपाईँको नाम गोत्र र दक्षिणा तपाईँले पठाउनु पर्ने हुन्छ। बिना दक्षिणाको कुनै पनि कार्य सफल नहुने हुनाले यहाँहरूले दक्षिणा मेरो एकाउन्टमा, मेरो खातामा, मेरो ई सेवामा राख्नुहोला। यो श्रद्धा भए, विश्वास भए राख्नुहोस्, अन्यथा यसमा कुनै आवश्यकता छैन। यहाँ त मैले यहाँहरूको कुनै अप्ठ्यारो नहोस् भन्नुको निमित्त भनेको मात्रै हो। र यो सबै श्रद्धा विश्वासले काम गर्ने हो। यो श्रद्धा विश्वास भयो भने मात्रै फल प्राप्ति हुन्छ। र यहाँहरूलाई विश्वास लाग्यो भने यहाँहरू जहाँ भए पनि, विदेश भए पनि, कुनै ठाउँमा अप्ठ्यारो ठाउँमा हुनुहुन्छ तर गर्न मन लागेको छ भने तपाईँ चोखो बस्नुहोस्, मलाई नाम गोत्र पठाइदिनुहोस्, टिपाइदिनुहोस्, तपाईँको मैले यहाँबाट श्राद्ध गरिदिन्छु तपाईँको नाममा। यसमा कुनै शङ्का लिनु पर्दैन। त्यो कुनै तलमाथि पर्यो भने त्यो मैले भोग्नेछु, तपाईँलाई कुनै शङ्का लाग्ने छैन। तर तपाईँलाई कहिले कहिले दक्षिणा पनि भएन, विषम परिस्थितिमा हुनुहुन्छ, यस्तो लकडाउनको समय छ, यस्तो बेलामा तपाईँलाई के अप्ठ्यारो पर्यो भने तपाईँले अब के गर्नुहोस्, सम्भव हुन्छ भने कुनै गुरुलाई, योग्य ब्राह्मणलाई बोलाउनुहोस् र त्यो ब्राह्मणलाई भोजन गराएर केही दक्षिणा दिएर परिक्रमा गरेर टीका लगाएर आशीर्वाद लिनुहोस्। यति गर्दा पनि तपाईँको श्राद्धको फल प्राप्ति हुन्छ। सम्भव हुन्छ हाम्रो परम्परा अनुसारले गर्नुहोस्, नभए छोड्नुभन्दा त्यो गरे पनि राम्रो, अथवा मसँग सम्पर्क गरेर गराउनुहोस्। त्यसो गर्दा पनि तपाईँको कार्य पूर्ण हुन्छ। यहाँहरू मसँग जोडिनु भएको हुनाले मात्रै यहाँहरूलाई मैले यो सेवा दिएको छु। प्रिय दर्शकवृन्द, र श्राद्ध अथवा तपाईँले गर्नै सक्नु भएन, विषम परिस्थितिमा हुनुहुन्छ भने बिहान नुहाइधुवाइ गर्नुहोस्, चोखो कपडा लगाउनुहोस्, भगवान सूर्यनारायणतिर फर्किनुहोस्, जल चढाउनुहोस्। हे पितृस्वरूप, हे भगवान आदित्य, हे नारायण भगवान, आज मेरो पितृको दिन हो, मेरो बुवाको दिन हो, मेरो आमाको दिन हो, मेरा हजुरबाको दिन हो, तर मैले गर्न सकिनँ, मलाई माफ गर्नुहोस्। म हजुरलाई यही जल अर्पण गर्दछु। हजुर प्रसन्न हुनुहोस्, मेरा सम्पूर्ण पितृहरू तरुण भनेर
पितृदेवतालाई सम्झेर सूर्यतिर फर्केर अर्घ चढाउनुहोस् र पितृलाई वन्दना गरेर त्यही नमस्कार गर्नुहोस्। यसो गर्नाले पनि तपाईँलाई पितृको श्राद्धको फल प्राप्ति हुन्छ। प्रिय दर्शकवृन्द, अब विशेष पितृको श्राद्ध पूजा गरियो भने के फल प्राप्ति हुन्छ यसबारेमा पनि म यहाँहरूलाई विशेष जानकारी लिएर आएको छु। सोह्र श्राद्धमा 16 दिन श्राद्ध गर्ने पनि परम्परा छ र यो श्राद्धहरू धेरै प्रकारका हुन्छन्। यिनी श्राद्धहरूको बारेमा पछि धेरै कुराहरूमा यहाँहरूलाई जानकारी गराउने छु। अहिले भने यो 16 श्राद्ध गर्दा प्रत्येक दिन गर्नेको फल के हो अथवा तपाईँको कुन तिथिमा परेको छ श्राद्ध, त्यो तिथिमा गर्नको फल के प्राप्ति हुन्छ, त्यो फल पनि मैले यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। 16 श्राद्धको फल। 16 श्राद्धभरि श्राद्ध गर्नाले हुने फलहरू श्री ब्रह्माण्ड पुराणमा यसरी बताइएको छ। प्रतिपदाको दिन तपाईँले श्राद्ध गर्नुभयो भने धन प्राप्ति हुने तथा संरक्षण हुने तपाईँको घर परिवारमा पितृहरूले सदैव रक्षा गर्दछन्। द्वितीया तिथिमा तपाईँको श्राद्ध परेको छ र द्वितीयामा पनि श्राद्ध गर्नुभयो भने पशु र धन गाडी वाहनको वैभव प्राप्ति हुन्छ द्वितीया श्राद्धबाट। तृतीया श्राद्ध गर्नुभयो भने तपाईँलाई पितृहरूले सदैव वरदान दिन्छन्। चतुर्थी श्राद्ध गर्नुभयो भने तपाईँको घरमा शत्रुले आँखा उठाउन सक्दैनन्, शत्रु हानि हुन्छ। पञ्चमी तिथिमा श्राद्ध गर्नुभयो भने ऐश्वर्य प्राप्ति हुने, पितृको आशीर्वाद वर्षिन्छ। षष्ठी तिथिमा श्राद्ध गर्नुभयो भने राज्य श्री प्राप्ति हुने। यो षष्ठी तिथि अति उत्तम, पितृको लागि अत्यन्त खुसी हुने तिथि। सप्तमी तिथिमा श्राद्ध गर्नुभयो भने पितृहरूमा श्रेष्ठ पद प्राप्ति हुन्छ। पितृहरू ठुलो पदमा जाने र तपाईँ घर परिवारमा सुख शान्ति प्राप्ति हुने। नवमी तिथिमा श्राद्ध गर्नुभयो भने ऐश्वर्य र पत्नी प्राप्ति हुने, पत्नी अनुकूल हुने, पत्नी सुख प्राप्ति हुने, सन्तति राम्रा हुनेछ। दशमी तिथिमा श्राद्ध गर्नुभयो भने ब्रह्मैश्वर्य प्राप्ति हुने, यो लोक परलोक सबै लोकमा पितृहरूको कृपा वर्षिने, पितृहरूले सदैव मङ्गल गर्छन्। एकादशी तिथिमा श्राद्ध गर्नुभयो भने वेदज्ञ हुने, वेद प्राप्ति हुने, तपाईँका सन्ततिहरू राम्रो सद्मार्गमा लाग्दछन् र सदैव त्यो कुलमा सुख शान्ति प्राप्ति हुन्छ। द्वादशी तिथिमा श्राद्ध गर्नुभयो भने असल सन्तान प्राप्ति हुन्छन् र तपाईँलाई सर्वत्र विजय प्राप्ति हुन्छ, पद प्रतिष्ठा बढ्दै जान्छ। त्रयोदशी तिथिमा श्राद्ध गर्नुभयो भने ऐश्वर्य र दीर्घ आयु प्राप्त हुने, यो पनि अत्यन्त फल प्राप्ति हुन्छ, शुभ फल प्राप्ति हुने त्रयोदशी तिथि। चतुर्दशी तिथिमा श्राद्ध गर्नुभयो भने यो चतुर्दशी तिथि भने अस्त्र शस्त्रद्वारा मृत्यु भएकाहरूको लागि उत्तम गति प्राप्ति हुने हुनाले कसैको मरण आगोबाट, कसैबाट दुर्घटनाबाट, कतैबाट विष खाएर अथवा कसैले झुन्डिएर विभिन्न अकालमा मरेका छन् भने तिनको लागि गरिने श्राद्ध चतुर्दशी श्राद्धमा यो श्राद्ध गरियो भने तिनीहरूको उत्तम गति प्राप्ति हुन्छ। औँसी तिथिमा श्राद्ध गरियो भने सबैको उत्तम गति प्राप्ति हुन्छ, पितृहरू पनि प्रसन्न हुने र यो कुल खानदानलाई पनि पितृहरूले सदैव आशीर्वाद दिने, सदैव मङ्गल गर्ने, सबैको उत्तम गति सदैव मङ्गल हुने। औँसी तिथिमा गरेको श्राद्ध सबैको लागि शुभ फल प्राप्ति हुने, यस्तो शास्त्रमा निर्णय गरिएको छ। प्रिय दर्शकवृन्द, यहाँहरू सबैका पितृहरूले यहाँहरू सबैलाई मङ्गल गरून्। यो 16 श्राद्ध यहाँहरूको लागि मङ्गल होस् भन्दै यो 2077 सालको 16 श्राद्धका तिथिहरू यस प्रकार रहन गएका छन्। 17 गते बुधबारको दिनमा प्रतिपदा श्राद्ध रहन गएको छ। 18 गते बिहिबारको दिनमा द्वितीया श्राद्ध रहेको छ। 19 गते शुक्रबारको दिनमा तृतीया श्राद्ध रहन गएको छ। 20 गते शनिबारको दिनमा कुनै पनि श्राद्ध छैनन्। 21 गते आइतबारको दिनमा चतुर्थी श्राद्ध रहेको छ। 22 गते सोमबारको दिनमा पञ्चमी श्राद्ध रहेको छ। 23 गते मङ्गलबारको दिनमा षष्ठी श्राद्ध रहेको छ। 24 गते बुधबारको दिनमा सप्तमी श्राद्ध रहेको छ। 25 गते बिहिबारको दिनमा अष्टमी श्राद्ध रहन गएको छ। 26 गते शुक्रबार नवमी श्राद्ध रहेको छ। 27 गते शनिबारको दिनमा दशमी श्राद्ध रहेको छ। 28 गते आइतबारको दिनमा
एकादशी श्राद्ध रहेको छ। 29 गते सोमबारको दिनमा द्वादशी श्राद्ध रहन गएको छ। 30 गते मङ्गलबारको दिनमा त्रयोदशी श्राद्ध रहन गएको छ। मघा श्राद्ध पनि त्यही दिन रहन गएको छ, आजको दिन रहेको छ 30 गते। 31 गते बुधबारको दिनमा चतुर्दशी श्राद्ध रहन गएको छ। असोज 1 गतेको दिनमा औँसीको श्राद्ध रहन गएको छ र पितृ विसर्जन 1 गते, असोजको 1 गते औँसीको श्राद्ध रहन गएको छ। यो 2077 सालका यिनी पार्वण श्राद्धहरू यस प्रकार रहे। श्रद्धालु भक्तवृन्दहरू, यहाँहरू सबैमा पितृको दिव्य कृपा बर्सिरहोस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको मङ्गल होस्, पितृहरूले सदैव यहाँको घरमा कल्याण गरून्, रक्षा गरून् भन्दै पितृवन्दनाका साथ म बिदा हुन्छु। यहाँहरू सदैव पितृको कृपा आशीर्वाद बर्सिरहोस्। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।